साथीहरु तपाईहरुलाई जावास्क्रिप्ट को बेसिक प्रब्लममा स्वागत छ र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई प्राइम नम्बर चाहिँ कसरी चेक गर्ने र दुईवटा गिवन इन्टरभलमा चाहिँ सबै प्राइम नम्बर चाहिँ कसरी प्रिन्ट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नाउ लेट्स बिगिन द भिडियो। र साथीहरु सबैभन्दा पहिले चाहिँ प्राइम नम्बर भनेको के हो यो कुरा त तपाईहरु सबैजनालाई थाहा छँदैछ है। सो प्राइम नम्बर भनेको चाहिँ त्यस्तो नम्बर हो जसको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा मात्रै फ्याक्टर हुन्छ। जस्तै एक्जाम्पलको लागि अब 2 भनेको प्राइम नम्बर हो। त्यसैगरी 2 3 5 7 है 2 3 5 7। सो प्राइम नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन नम्बर छ हैन त्यसको फ्याक्टर दुईटा मात्रै हुन्छ। एउटा चाहिँ नि त्यो नम्बर आफै र अर्को चाहिँ के हुन्छ भन्दाखेरि 1 हुन्छ। सो अब चाहिँ यदि हामीले चाहिँ कुनै पनि नम्बरको फ्याक्टर निकाल्न सक्यौं र त्यो फ्याक्टर चाहिँ 2 छ कि छैन भनेर चेक गर्न सक्यौं भने चाहिँ हामीले सजिलैसँग प्राइम नम्बर चाहिँ चेक गर्न सकिन्छ। सो अब चाहिँ हामी डाइरेक्ट जावास्क्रिप्ट कोडिङ तर्फ लागौं है। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला। सो सबैभन्दा पहिले चाहिँ अब युजरबाट इनपुट लिनको लागि चाहिँ म लेट नम भनेर दिन्छु। त्यसपछि यसमा चाहिँ म प्रम्प्ट त्यसपछि यहाँ चाहिँ इन्टर अ नम्बर भनेर दिन्छु हैन इन्टर अ नम्बर। अब त्यसपछि हेर्नुस् है। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिले चाहिँ फ्याक्टर निकाल्नु पर्यो र त्यो फ्याक्टर चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ कतिवटा छ भनेर है। अब दुईटा छ भने त त्यो प्राइम नम्बर हुन्छ। दुईटा भन्दा चाहिँ अब अरु भयो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि प्राइम नम्बर चाहिँ हुँदैन। सो त्यही भएर तपाईले चाहिँ अब एउटा भेरिएबल डिक्लेयर गर्नुस् हैन काउन्ट गर्नको लागि लेट काउन्ट भनेर। सो यसमा चाहिँ COUNT काउन्ट यसमा चाहिँ तपाईले सुरुमा 0 दिनुस्। अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि एउटा लुप रन गर्नुस् हैन फर यसमा चाहिँ लेट सो I इक्वल टु तपाईले चाहिँ अब 1 दिनुस्। त्यसपछि तपाईले चाहिँ I चाहिँ लेसर इक्वल टु नम दिनुस् है। त्यसपछि तपाईले चाहिँ I प्लस प्लस गर्नुस्। सो हामीले चाहिँ यहाँ के गर्न लागिरहेका छौं भन्दाखेरि त्यसको फ्याक्टर चाहिँ पत्ता लगाउन लागिरहेका छौं। त्यही भएर म चाहिँ अब I को भ्यालु 1 बाट इनिशियलाइज गरे। सो तपाईले चाहिँ अब कुनै पनि नम्बरको फ्याक्टर निकाल्नको लागि त तपाईले 1 बाट त्यो नम्बरसम्म चाहिँ के गर्नु पर्यो डिभाइड गर्दै जानु पर्यो नि हैन। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि इफ सो यसमा चाहिँ तपाईले नम अनि त्यसपछि चाहिँ तपाईले मोड दिनुस् है मोड। त्यसपछि यसमा चाहिँ तपाईले I दिनुस्। त्यसपछि चाहिँ तपाईले इक्वल टु 0 दिनुस् हैन। सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि कर्ली ब्राकेट दिएर यसमा चाहिँ तपाईले काउन्टको भ्यालुलाई चाहिँ बढाउनुस् हैन। ल हेर्नुस् अब यो चाहिँ यो जुन हाम्रो इफ भित्र चाहिँ लेखेको कोड छ नि यो कति बेला एक्जिक्युट हुन्छ भन्दाखेरि यदि कुनै पनि नम्बरलाई चाहिँ यो जुन हाम्रो यहाँ चाहिँ मैले I दिएको छु नि हैन यो नम्बरले चाहिँ कम्प्लिटली डिभाइड भयो भने मात्र के हुन्छ एक्जिक्युट हुन्छ। सो त्यो भनेको त फ्याक्टर हो त्यसको है। जस्तै एक्जाम्पलको लागि चाहिँ अब 6 छ। सो 6 लाई चाहिँ तपाईले डिभाइड बाइ 1 गर्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि 0 हुन्छ रिमाइन्डर चाहिँ। सो त्यही भएर काउन्टको भ्यालु चाहिँ हाम्रो इन्क्रिमेन्ट हुन्छ र अब चाहिँ I को भ्यालु 2 हुन्छ। सो 2 हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 6 मोड 2 हुन्छ है। अब तपाईले चाहिँ 6 डिभाइड बाइ 2 गर्नु भयो भने पनि के हुन्छ भन्दाखेरि रिमाइन्डर त 0 हुन्छ। सो त्यसैगरी फेरि काउन्टको भ्यालु चाहिँ बढ्छ र त्यसैगरी अब तपाईको चाहिँ अब 3 पनि हुन्छ हैन। सो त्यही भएर चाहिँ यसरी चाहिँ हाम्रो बढ्दै जान्छ है। सो लास्टमा अब तपाईले के चेक गर्नु पर्यो भन्दाखेरि इफ हेर्नुस् है इफ हाम्रो चाहिँ जुन काउन्ट छ हैन सो काउन्ट चाहिँ इक्वल टु 2 भयो भने चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि अब यसमा चाहिँ तपाईले console.log गर्नुस् हैन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि इट इज अ प्राइम नम्बर भनेर दिनुस् हैन प्राइम नम्बर। अब त्यसपछि तपाईले चाहिँ यो भएन भने चाहिँ के गर्नुस् भन्दाखेरि एल्स सो तपाईले यसमा चाहिँ अब console.log है। सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि इट इज नट अ प्राइम नम्बर भनेर दिनुस् हैन। त्यसपछि यसलाई सेभ गर्नुस्। अब म चाहिँ यहाँ के हान्छु भन्दाखेरि 2 हान्छु। त्यसपछि देख्न सक्नुहुन्छ इट इज अ प्राइम नम्बर भनेर आएको छ। म चाहिँ यहाँ 1 हान्छु। 1 त प्राइम नम्बर भएन यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी अब म चाहिँ 3 हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इट इज अ प्राइम नम्बर भनेर आएको छ। त्यसैगरी म चाहिँ यहाँ अब 9 हान्छु है। त्यसपछि देख्न सक्नुहुन्छ इट इज नट अ प्राइम नम्बर भनेर आएको छ। त्यसैगरी म चाहिँ अब यहाँ 6 हान्छु। त्यसपछि देख्न सक्नुहुन्छ इट इज नट अ प्राइम नम्बर भनेर आएको छ। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि प्राइम नम्बर चाहिँ चेक गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी के गरौँ भन्दाखेरि कुनै दुईवटा गिवन इन्टरभलमा चाहिँ भएका सबै प्राइम नम्बर चाहिँ कसरी प्रिन्ट गर्ने त्यो काम गरौँ। सो त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि अब दुईटा नम्बर लिनुस् हैन। तपाईले चाहिँ यसमा चाहिँ अब num1 भनेर दिनुस् हैन। num1 भन्दा पनि यसमा तपाईले अब लोअर भनेर दिनुस् एउटा हैन। सो त्यसपछि तपाईले चाहिँ लेट अप्पर भनेर दिनुस् है। यसमा चाहिँ तपाईले प्रम्प्ट सो यसमा चाहिँ के गर्नुस् भन्दाखेरि इन्टर अप्पर लिमिट भनेर दिनुस् है अप्पर लिमिट है। त्यसपछि यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि यसमा चाहिँ तपाईले इन्टर लोअर लिमिट भनेर दिनुस् है लोअर लिमिट। अब त्यसपछि तपाईले के गर्नु पर्यो भन्दाखेरि हेर्नुस् है। अब तपाईले के गर्न चाहनुहुन्छ भन्दाखेरि कुनै दुईवटा गिवन इन्टरभलमा भएका सबै प्राइम नम्बरलाई चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ एउटा कुरा त। अर्को कुरा चाहिँ हामीले त्यो प्राइम नम्बर हो कि हैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। सो त्यही भएर हामीले चाहिँ दुईवटा लुपको आवश्यकता पर्छ। त्यसपछि तपाईले चाहिँ फर भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले लेट सो I को भ्यालु दिनुस् हैन। सो 1 बाट सो यहाँ चाहिँ I को भ्यालु 1 बाट हैन एक्चुअली तपाईले चाहिँ लोअर है किनकि हामीले चाहिँ युजरले जति भ्यालु दिन्छ त्यही अनुसार चाहिँ हामी प्रिन्ट गर्न चाहन्छौं। I को भ्यालु लोअर दिनुस्। त्यसपछि I चाहिँ हाम्रो लेसर इक्वल टु चाहिँ तपाईले अप्पर दिनुस् है। त्यसपछि तपाईले चाहिँ I प्लस प्लस गर्नुस्।
अब तपाईले यहाँ भित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि कन्डिसन चेक गर्नु पर्यो है त्यो चाहिँ प्राइम नम्बर हो कि हैन भनेर। सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसमा चाहिँ बाहिर तपाईले एउटा भेरिएबल क्रिएट गर्नुस् हैन, अघि हामीले क्रिएट गरे जसरी काउन्ट को भ्यालु 0 गर्नुस्। त्यसपछि हेर्नुस् है, अब त्यसपछि चाहिँ हामीले यहाँ के गर्नु पर्यो भन्दा फेरि अर्को लुप चाहिँ युज गर्नु पर्यो। सो फर त्यसपछि यसमा चाहिँ तपाईले लेट, सो यसमा चाहिँ j को भ्यालु चाहिँ के दिनुस् भन्दाखेरि 1 दिनुस्। अब यसमा चाहिँ हामीले के गर्न चाहन्छौं भित्र भन्दाखेरि चाहिँ जुन हाम्रो यहाँ चाहिँ नम्बर हुन्छ नि यो नम्बरको फ्याक्टर निकाल्न चाहन्छौं के हामीले। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि j चाहिँ हाम्रो लेसर इक्वल टु है, लेसर इक्वल टु तपाईले चाहिँ i गर्नु पर्यो। सो अघि चाहिँ हामीले के गरेका थियौं भन्दाखेरि युजरले जुन नम्बर दिन्छ त्यसको फ्याक्टर निकालेका छौं। अहिले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि i मा चाहिँ जुन भ्यालु छ नि त्यसको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि फ्याक्टर निकाल्नु पर्यो। त्यसपछि तपाईले चाहिँ j++ गर्नुस्। अब फेरि अब भित्र त यही कुरा हो, सो यही कुरा है। सो यसमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि जुन हाम्रो i हुन्छ त्यसपछि यसमा चाहिँ मोड j चाहिँ के भयो इक्वल टु 0 भयो। सो यो भयो भने चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि काउन्टको भ्यालु चाहिँ इन्क्रिमेन्ट गर्नुस् हैन, काउन्ट प्लस। त्यसपछि तपाईले चाहिँ यो जुन भित्रको लुप छ यो भन्दा चाहिँ बाहिर आउनुस्। बाहिर आइसकेपछि तपाईले कन्डिसन चेक गर्नुस् हैन। यदि हाम्रो चाहिँ के छ भन्दाखेरि काउन्टको भ्यालु चाहिँ के भयो, सो इक्वल टु हाम्रो चाहिँ 2 भयो भने है, 2 भयो भने तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि डकुमेन्ट, सो यसमा चाहिँ तपाईले डकुमेन्ट डट राइट, सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो चाहिँ i छ यसलाई प्रिन्ट गर्नुस् र स्पेस दिनुस् हैन थोरै। त्यसपछि चाहिँ तपाईले यसलाई सेभ गर्नुस्। अब तपाईले सेभ गर्नु भयो भने चाहिँ तपाईले जस्तो खालको चाहिँ आन्सर सोच्नु भएको छ नि हैन त्यस्तो आन्सर चाहिँ आउँदैन यसमा। अब किन भन्दाखेरि यहाँ तपाईले म एकछिनमा भनिहाल्छु है। सो त्यसपछि म चाहिँ यहाँ लोअर लिमिट दिए जस्तै 1 भनेर दिए हैन, त्यसपछि म चाहिँ अप्पर लिमिट दिन्छु 10। सो 1 देखि 10 सम्मको प्राइम नम्बर हेरौं, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ केही पनि प्रिन्ट भएको छैन। किन भन्दाखेरि यहाँ चाहिँ मिस्टेक छ के। सो त्यो मिस्टेक भनेको के हो भन्दाखेरि है, सो तपाईले पनि यो मिस्टेक गर्न सक्नुहुन्छ, त्यही भएर म चाहिँ सुरुमै त्यो मिस्टेक चाहिँ भनिन तपाईहरुलाई। सो किन भन्दाखेरि हेर्नुस् है, अब यहाँ चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ यो जुन हाम्रो काउन्ट भन्ने भेरिएबल छ यसलाई मैले ग्लोबल बनाएको छु। अब हेर्नुस् तपाईले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि i मा चाहिँ जुन नम्बर छ त्यसको फ्याक्टर निकाल्न चाहनुहुन्छ। त्यसैगरी अब नेक्स्ट टाइम त i को भ्यालु त चेन्ज हुन्छ हेर्नुस्। त्यही भएर हामीले चाहिँ काउन्टलाई के गर्नु पर्यो भन्दाखेरि यहाँ भित्र चाहिँ तपाईले इनिशियलाइज गर्नु पर्यो। त्यही भएर तपाईले चाहिँ यहाँ काउन्टको भ्यालु चाहिँ 0 यहाँ गर्नुस् के। किन भन्दाखेरि हामीले चाहिँ एकचोटी एउटा नम्बरको फ्याक्टर निकाल्न चाहन्छौं, अर्कोचोटी अर्को नम्बरको फ्याक्टर निकाल्न चाहन्छौं है। सो यहाँ चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि त्यो काउन्टको भ्यालु चाहिँ बढै भइरहेको छ के हरेक नम्बरको लागि है। सो i को भ्यालु 1 हुँदा पनि त्यो काउन्टमा इन्क्रिमेन्ट भइरहेको छ हैन, सो i को भ्यालु 2 हुँदा पनि त्यही काउन्टमा इन्क्रिमेन्ट भइरहेको छ। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अर्को नम्बर जुन एउटा नम्बर चाहिँ कम्प्लिट हुन्छ त्यो कम्प्लिट भइसकेपछि अर्को नम्बरको लागि त हामीले के गर्नु पर्यो छुट्टै निकाल्नु पर्यो नि त फेरि फ्याक्टर हैन। त्यसैमा काउन्ट भयो भने त कहिले पनि यो कन्डिसन चाहिँ ट्रु हुँदैन हेर्नुस्। सो त्यही भएर चाहिँ अघि जुन अब हाम्रो प्रिन्टै भएको थिएन हैन त्यो समस्या चाहिँ त्यही भएर आइरहेको छ। सो त्यसपछि तपाईले चाहिँ अब के गर्नुस् भन्दाखेरि यसमा चाहिँ 1 हान्नुस् हैन। अब त्यसपछि यसमा चाहिँ मैले अब 10 हाने, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 2 3 5 7 भनेर आएको छ। अब त्यसैगरी म चाहिँ यहाँ अब 1 हान्छु, लोअर लिमिट चाहिँ अप्पर लिमिट चाहिँ म 100 हान्छु है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 1 देखि 100 सम्मको सबै प्राइम नम्बर चाहिँ नि प्रिन्ट भएको छ। सो यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि दुईवटा गिवन इन्टरभलमा चाहिँ प्राइम नम्बर चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।